त्यो पूरा हुनेछ, तपाईको बाटोमा ज्योति चम्कनेछ नि। तपाईले जे निर्णय लिनुहुन्छ त्यो निर्णयको शक्ति चाहिँ अचम्मको हुन्छ। तपाईले लिएको निर्णय पूरा हुन्छै हुन्छ, अनि त्यो निर्णयले गर्दाखेरि चाहिँ तपाईको बाटोमा ज्योति छरिन सुरु हुनेछ। आफ्नो बारेमा गर्ने डिसिजनको कुरा गरेको छ। तर इङ्ग्लिस बाइबलमा हेर्यौँ भनेदेखि NKJV मा यसरी लेखिएको छ, You will also declare a thing and it will be established for you. So light will shine on your ways. तपाईले आफ्नो बारेमा जे पनि घोषणा गर्नुहुन्छ, आफ्नो बारेमा जे पनि आफू भित्र बोल्नुहुन्छ, तपाईले बोल्ने साथ त्यस बोली भित्र चाहिँ अचम्मको शक्ति हुन्छ। तपाईले बोल्ने साथ यो स्थापना हुन सुरु भइहाल्दछ, पूरा हुन सुरु भइहाल्दछ। समस्याले जहिले पनि तपाईको भित्र नि सेल्फ डिक्लेरेसन हालिदिन्छ आफ्नो बारेमा बोल्ने कुराहरू, अनि तपाईले त्यसलाई जसै बोल्न सुरु गर्नुहुन्छ त्यति बेला त्यो कुरा चाहिँ निर्माण हुन सुरु हुँदछ। तपाईले बोलीको बारेमा थुप्रो टिचिङहरू सुनिसक्नु भएको छ, तर यति चाहिँ याद राख्नुहोस्, परमेश्वरले मान्छेको बोलीमा चाहिँ सृष्टि गर्ने क्षमता हालिदिनु भएको छ। किनकि परमेश्वरले मान्छेलाई को जस्तो बनाउनु भयो? आफै जस्तो बनाउनु भयो। उत्पत्ति 1 अध्यायमा हेर्नुभयो भने परमेश्वरले भन्नुभयो, परमेश्वरले भन्नुभयो, परमेश्वरले भन्नुभयो भन्ने छ। 31 पदमा पुग्दाखेरि चाहिँ परमेश्वरले आफूले बोलेको कुरा के गर्नुभयो? देख्नुभयो। अनि मिठो कुरा चाहिँ के छ भने परमेश्वरले मान्छेलाई पनि को जस्तै बनाउनु भयो? आफै जस्तो बनाउनु भयो। यसर्थ तपाईको डिक्लेरेसनमा चाहिँ शक्ति छ है त। शैतानले पनि तपाईको डिक्लेरेसन बिना के गर्न सक्दैन? तपाईको जीवनमा बिना सृष्टि गर्न सक्दैन। तपाईले जबसम्म आफ्नो आवाज त्यसलाई दिनुहुन्न तबसम्म त्यसले तपाईलाई बिमार बनाउन सक्दैन, त्यसले तपाईलाई नष्ट गर्न सक्दैन, भत्काउन सक्दैन। भजन सङ्ग्रह 23 एउटा गीत हो, यो चाहिँ दाउदले लेखेको। यो भजनको सुन्दरता चाहिँ अति नै रोचक छ। यो भजनलाई तपाईले यसो हेर्नुभयो भनेदेखि 1 देखि लिएर 6 पदसम्म हामीले पढ्दै जाँदाखेरि तपाईले के भेटाउनुहुन्छ? उसले समस्याको चर्चा गर्दैछ। 1 पदमा हेर्नुभयो भने अभावको कुरा गर्दैछ। 3 पदमा हेर्नुभयो भनेदेखि ऊ डिस्करेजमेन्टबाट जाँदैछ, अनि त्यो हताशाको समयबाट जाँदाखेरि परमेश्वरले मेरो प्राणलाई, मेरो मनलाई पुनर्जीवित पार्नुहुन्छ, मलाई उत्साह दिनुहुन्छ भन्ने कुरा गर्दैछ। तपाईले यही 3 पदमा हेर्नुभयो भनेदेखि उसको जीवनमा यस्तो खालको दबाउ आउँदैछ, जति बेला उसको धार्मिकतादेखि बाहिर गएर समस्या समाधान गर्नुपर्ने अवस्था आउँदैछ, अनि त्यति बेला उसले त्यसको चर्चा 3 पदमा गर्दैछ। 4 पदमा तपाईँ जानुभयो भनेदेखि उसको जीवनमा आएको यस्तो खालको बेसीको अनुभवको कुरा गरेको छ, भ्यालीको कुरा गरेको छ। बेसी भनेको बुझ्नुहुन्छ शिखर होइन, तर 2टा पहाडको बिचमा गहिरो ठाउँलाई चाहिँ बेसी भन्छ। घोर अन्धकारमय बेसी अथवा घोर अन्धकारमय घाटीबाट भएर जाँदैछ। यति साह्रो अँध्यारो अनुभव हुँदैछ उसलाई जीवनमा, जति बेला चाहिँ उसलाई मर्छु जस्तो लाग्दैछ। तपाईँ 5 पदमा जानुभयो भनेदेखि उसको शत्रुहरूले घेरिएको छ ऊ, अनि उसलाई त्यसलाई जित्न गाह्रो पर्ने कुराहरूलाई उसले फेस गरिराखेको छ। 1 पददेखि लिएर 5 पदसम्म उसले आफ्नो समस्याहरूको चर्चा गरेको छ। र पनि मिठास चाहिँ के छ भने यो समस्याहरूको चर्चालाई जब तपाईँले पढ्दै जानुहुन्छ 6 पदसम्म पुग्दाखेरि तपाईँ डिप्रेस हुनुहुन्न, उत्साहित भएर बाहिर आउनुहुन्छ। किनभनेदेखि उसले आफ्नो समस्याहरूको चर्चा चाहिँ जहिले पनि परमेश्वरको वचनको उज्यालोमा गरेको छ। यसर्थ आजको दिन पहिलो शक्तिशाली कुरा म तपाईँलाई के बताउँदैछु भनेदेखि तपाईको जीवनको समस्यालाई नलुकाउनुहोस्, सामना गर्नुहोस्, तर परमेश्वरको वचनको उज्यालोमा त्यसलाई के गर्नुहोस्? सामना गर्नुहोस्। तपाईँ समाधानभित्र पस्नुहुन्छ। कयौँचोटि हामी हाम्रो जीवनमा समस्यालाई लुकाउँछौँ, दबाउँछौँ, अनि हामी सोच्ने गर्छौँ कि समस्यालाई लुकाएर राख्दाखेरि चाहिँ त्यो समाधान हुन्छ। परमेश्वरले तपाईँलाई समस्याप्रति आँखा चिम्लने मान्छे होइन, तर उहाँले तपाईँलाई आँटिलो मान्छे बनाउन चाहनुहुन्छ। यस्तो खालको मान्छे जसले आफ्नो समस्यालाई समस्या भनेर चिन्छ, समस्यालाई समस्या भनेर देख्छ, तर परमेश्वरको वचनको तरिकाले यसलाई के गर्दछ? सामना गर्छ। आजको दिन तपाईँहरू जो पनि समस्याबाट जाँदै हुनुहुन्छ, समस्या समाधानको पहिलो खुड्किलो चाहिँ के हो? समस्यालाई मानिलिनु। समस्या छ भन्ने कुरालाई स्वीकार गर्नुहोस्। अभाव छ त छ नि, अभाव हो। बेसीको अनुभवबाट जानु हुँदैछ, गएको छुइनँ नभन्नु, जानु हुँदैछ। तपाईँ याद राख्नुहोस्, शत्रुले घेरेर तपाईँलाई मिचिएको अनुभव हुँदैछ, यो भएकै कुरा नै हो। यो भएको छैन भन्नु चाहिँ के हो? डिनालमा जिउनु। याद राख्नुहोस्, डिनाल भनेको चाहिँ के हो भनेदेखि
छैन जस्तै अभिनय गर्नु, एक्टिङ गर्नुलाई चाहिँ डिनायल भन्छ है त। तर समस्यालाई चाहिँ परमेश्वरले तपाईँलाई समस्यालाई दबाएको लुकाएको देख्न चाहनुहुन्न, समस्यालाई सामना गरेको देख्न चाहनुहुन्छ। गहिरो कुरा छ है त। मेरो जीवनमा पनि म हुर्किँदै गर्दाखेरि म जहिले पनि समस्यालाई चाहिँ आँखा चिम्लन चाहन्थेँ, छैन जस्तै व्यवहार गर्थेँ। मलाई के लाग्थ्यो भनेदेखि मैले अलिक दिन आँखा चिम्म गरेँ भनेदेखि सायद एक दुई दिनमा यो आफै हराउँछ होला, मिसअन्डरस्ट्यान्डिङहरू हुन्थ्यो तर छैन जस्तो एक्टिङ गर्थेँ। दुखिराखेको हुन्थ्यो, दुखेको छैन जस्तो, साह्रो परिराखेको हुन्थ्यो, साह्रो परेको छैन जस्तो। अनि धेरैजनाले समस्याको कुरा मुखमा ल्याउनु के मान्दछ, गाह्रो मान्दछ। र तपाईँले के चाहिँ सोच्नुहुन्छ भनेदेखि मैले समस्याको कुरा चाहिँ गरेँ भनेदेखि यो चाहिँ विश्वासको विरुद्धको कुरा हो। तर कयौँचोटि जब हामी हाम्रो समस्याको कुरा गर्दैनौँ नि, त्यो चाहिँ विश्वासले होइन, डरले गर्दा हो है त। तर पहिलो शक्तिशाली कुरा आज म तपाईँलाई के बताउँदैछु भनेदेखि परमेश्वरले तपाईँलाई समस्यालाई फेस गर्ने मान्छे भएको देख्न चाहनुहुन्छ। यो वचन जब हामी पढ्दैछ दाउदको बारेमा, उसको अतीतलाई हेऱ्यौँ भनेदेखि गोलियतसितको उसको लडाइँको घटनामा नि उसले समस्यालाई सामना गर्ने एउटा स्वभाव चाहिँ ऊभित्र विकसित गरेको छ। पहिलो शमूएल 17 अध्यायको 24 पद अनि 32 पदलाई हामी पढ्नेछौँ। जब इस्राएलीले त्यस मानिसलाई देखे तब तिनीहरू ठुलो डरले भागे। दाउदले साउललाई भने, त्यस पलिस्तीको कारण कोही पनि हताश नहुन्, म गएर त्यस पलिस्तीसँग लड्ने छु। इजरायलमा एउटा समस्या आएको छ, पलिस्तीले उनीहरूमाथि आक्रमण गरेको छ। अनि त्यो आक्रमणलाई त इजरायलले थाम्नु सक्थ्यो होला, तर उनीहरूको समस्याको खास कारण चाहिँ गोलियत हो। गोलियत चाहिँ को थियो भन्दाखेरि एकजना 10 फिट जति अल्गो मानिस थिए। हेर्नुहोस्, उनीहरूले जित्न नसक्ने एउटा अल्गो मान्छे। जीवनमा त अब हामी सबैजना नि यस्तो खालको परिस्थितिमा पर्छौँ जति बेला तपाईँलाई के लाग्दछ भने तपाईँको समस्याको कद चाहिँ तपाईँभन्दा के लाग्दछ, ठुलो लाग्दछ। इजरायलीले आफ्नो हाइटलाई नाप्दाखेरि गोलियतको कद चाहिँ यति साह्रो ठुलो थियो, 10 फिट जति। अनि त्यति बेला उनीहरूले आफूलाई सानो देखे। त्यो मान्छेको बल यति साह्रो थियो, उसको भालाको ओजन 7 किलोको थियो है त। उसको झिलमको ओजन चाहिँ 60 किलो थियो भन्छ। शिरमा काँसाको टोप, उसले बोकेको भालाको डन्डा नै कत्रो थियो अरे भन्दाखेरि जुलाहाको लुगा बुन्ने डन्डा जत्रो चाहिँ थियो भन्छ। त्यस्तो त्यो ओभरवेल्मिङले एउटा यस्तो खालको तर्साउने डर देख्ने मान्छे है त। अनि जब त्यो समस्या आयो त इजरायलको फर्स्ट रिएक्सन चाहिँ के छ भनेदेखि 24 पदमा, जब इस्राएलीले त्यस मानिसलाई देखे तब तिनीहरू ठुलो डरले के गरे, भागे। उनीहरूले समस्यालाई फर्केर सामना गर्नुको सट्टा उनीहरूले नि के गर्ने विचार गरेको छ, त्यसलाई तर्काउने र भाग्ने विचार गरेको छ। आज भाग्यो, भोलि भाग्यो, पर्सि भाग्यो। गोलियतले आएर चुनौती दिएको छ, 40 दिन भइसकेको छ, तर उसलाई सामना कसैले पनि गरेको छैन। साउल राजाको कद नै हेर्नु हो भने ऊ पनि मामुली मान्छे होइन, उसको कद पनि एभरेज हाइट भन्दा नि माथिको मान्छे। तरै पनि गोलियतको जुन एउटा आतंक लाग्ने जुन एउटा कद छ त्यो देख्दाखेरि साउल राजा पनि डरले भागेको छ, मानिसहरू पनि डरले भागेको छ। तर 32 पदमा आउँदाखेरि मिठो कुरा छ, कसैले चाहिँ के गरेको छ, त्यो एउटा कुरो बुझेको छ, गोलियतलाई चाहिँ समाधान गर्नु हो भने भाग्नु होइन, फर्केर त सामना गर्न जरुरी छ। 32 पदमा लेखेको छ, दाउदले साउललाई भने, त्यस पलिस्तीको कारण कोही पनि हताश नहुन्, म गएर त्यस पलिस्तीसित लड्नेछु। शक्तिशाली कुरा चाहिँ के हो भनेदेखि नि, आजको दिन तपाईँको जीवनमा तपाईँले जुनै पनि गोलियतलाई सामना गर्दै हुनुहुन्छ, भाग्दाखेरि चाहिँ समाधान हुँदैन। तपाईँले फर्केर त्यसलाई के गर्नुपर्छ, समाधान गर्न जरुरी छ। दाउदले भजन सङ्ग्रह 23 मा हेर्नुभयो भने उसले आफ्नो समस्यालाई लुकाएको छ, अभावको कुरा गरेको छ, अनि त्यसलाई परमेश्वरको वचनद्वारा सामना गरेको छ। अलिक तल तपाईँले जानुभयो भने बेँसीको कुरा गरेको छ, मृत्युको डरले भरिएको बेँसी, तर उसले परमेश्वरको लट्ठी र परमेश्वरको लौरोको कुरा गरेको छ। त्यति बेला तपाईँले अलिक तल जानु भने शत्रुले घेरिएको र मिच्न लाग्ने परिस्थितिको उसले कुरा गरेको छ, तर त्यति बेला उसले मुखले घोषणा गरेको छ, परमेश्वरले मेरो लागि के गर्नुहुन्छ, भोज तयार गर्नुहुन्छ। अनि जब पनि तपाईँले आफ्नो परिस्थितिलाई फर्केर सामना गर्नुहुन्छ अनि परमेश्वरको वचनमा उभिनुहुन्छ, त्यति बेला कति वर्षसम्म भाग्दाखेरि समाधान नभएको समस्या चाहिँ तपाईँले त्यति बेला समाधान भएको देख्न सुरु गर्नुहुन्छ। मेरो जीवनमा पनि
म कतिवटा समस्यालाई चाहिँ मैले तर्काउनु खोज्थेँ, आँखा चिम्म गर्दाखेरि छैन जस्तो मलाई अनुभव हुँदथ्यो। त्यसले आँखा चिम गर्दा चाहिँ हराउँछ भन्ने कतिवटा मिसअन्डरस्ट्यान्डिङहरू थियो, कतिवटा मन दुखेका कुराहरू थियो, कतिवटा सम्बन्ध बिग्रिएका कुराहरू थिए, कतिवटा जीवनको यस्तो खालको गाह्रो प्रश्नहरू थिए जसलाई हामी बाहिर ल्याउनदेखि डराउँथ्यौँ। तर जब अनि हामी धेरै समस्याको बिचबाट भएर गयौँ, परमेश्वरले म र मेरो श्रीमतीलाई चाहिँ एउटा पाठ सिकाउन सुरु गर्नुभयो। अनि त्यो कुरा चाहिँ के हो भनेदेखि समस्यालाई म जति छिटो फर्केर सामना गर्छु त्यति नै छिटो समाधान हुन्छ। म जति छिटो फर्केर त्यसलाई आँखामा हेर्ने कोसिस गर्छु र परमेश्वरको वचनको तरिकाले त्यो वचनमा उभिएर हामी त्यसलाई फेस गर्छौँ, त्यति बेला चाहिँ के चल पाउँछौँ भनेदेखि दाउदले जसै फर्केर गोलियतलाई सामना गर्दाखेरि गोलियत जस्तो डरलाग्दो देख्दै थियो त्यस्तो वास्तवमा छैन रहेछ है त। दाउदले एकै ढुङ्गा हिर्काएको थियो, फ्वाक्क माता भएको त लडाइँ के भयो, सक्यो, यति छिटो सक्यो है त। त्यत्रो ठुलो 10 फिटको कद भएको मान्छे चाहिँ यति छिटो ढल्यो। अहिलेको जमानामा फुटबलको म्याचमा स्पिड हिर्काएको सर्टलाई नदेखेर के गर्नुपर्छ भन्नुहोस् त, फेरि रिप्ले देखाउनुपर्छ नि। सायद त्यति बेलाको त्यो लडाइँ पनि त्यति नै छिटो सकेको छ। अनि त्यति बेला परमेश्वर एउटा शक्तिशाली कुरा के चाहिँ प्रकट गर्नुभएको छ भनेदेखि तेरो समस्यालाई मेरो वचनमा उभिएर चाहिँ सामना गर्छस् भनेदेखि यो समस्या जत्रो ठुलो देख्दछु वास्तवमा त्यत्रो छैन। यसकारण म तपाईँलाई गहिरो कुरा चाहिँ के भन्छु भनेदेखि तपाईँले समस्यालाई लुकाउनुको सट्टा चाहिँ फर्केर त्यसलाई सामना गर्नुहोस्। परमेश्वरको वचनमा उभिएर तपाईँले त्यसलाई सामना चाहिँ गर्नुभयो भनेदेखि जति शक्तिको साथमा आएको छ त्यति नै छिटो त्यो हराउने पनि छ। तपाईँले जीवनको मुद्दाहरूलाई तर्काउँदै हुनुहुन्छ, इस्युजहरूलाई तर्काउँदै हुनुहुन्छ, डिसिजनहरूलाई तर्काउँदै हुनुहुन्छ। तपाईँको जीवनको कतिवटा गाह्रो कुराहरूलाई चाहिँ तपाईँले आजसम्म के गर्नुभएको छ, छोपेर राख्नु भएको छ। अनि आजको दिन म के अनुभव गर्दैछु भनेदेखि नि तपाईँहरू कतिजनालाई प्रभुले डरदेखि बाहिर निकाल्दै हुनुहुन्छ। यसरी त भजन सङ्ग्रह 23 पढ्दै गर्दाखेरि म के चाहिँ मिठो कुरा अनुभव गर्छु भनेदेखि दाउदले समस्याको कुरा लुकाएको छैन, तर परमेश्वरको वचनको दृष्टिकोणले चाहिँ त्यसलाई मूल्याङ्कन गरेको छ अनि त्यसलाई सामना गरेको छ। गोलियत र दाउदको कन्भर्सेसनलाई तपाईँले हेर्नुभयो भने के भनेको छ, गोलियतलाई दाउदले भनेको छ तँ मसित लड्न तलवार र भाला लिएर आएको छस्, तर म चाहिँ तँसित लड्न इजरायलको परमप्रभुको नाउँमा आएको छु। अनि आजको दिन म तँलाई के गर्नेछु, मार्नेछु र तेरो टाउको काट्नेछु र तेरो मासु चाहिँ म चराहरूलाई खुवाउनेछु भनेर भनेको छ है त। तर तपाईँले नि दाउदले यो कुरा चाहिँ कहाँबाट चाहिँ निकाल्यो भनेर भन्नुहुन्छ भने तपाईँले व्यवस्थाको पुस्तकमा तपाईँले देख्नुहुन्छ। व्यवस्था 28 को 25 र 26 पदमा तपाईँले पढ्नुभयो भनेदेखि यसरी लेखेको भेटाउनुहुन्छ, परमप्रभुले तिमीहरूलाई आफ्ना शत्रुहरूको अघि पराजित तुल्याउनु हुनेछ, उनीहरूसित लड्न तिमीहरू एउटै बाटो जानेछौ तर उनीहरूबाट 7 बाटो भाग्नेछौ। पृथ्वीका सबै राज्यमा तिमीहरू तिरस्कृत हुनेछौ, तिमीहरूका मृत शरीरहरू आकाशका पक्षी र जमिनका पशुहरूका आहार हुनेछन् र तिनीहरूलाई धपाउने कोही पनि हुने छैनन्। परमेश्वरको वचन चाहिँ मानेन, परमेश्वरको करारलाई चाहिँ त्याग्यो भनेदेखि परमेश्वर के भनेको छ, शत्रुहरूको सामु चाहिँ तिमीहरू परास्त हुनेछौ अनि शत्रुहरूको अगाडि तिमीहरूको मृत शरीरहरू चाहिँ केले खानेछ, आकाशको पक्षी र जमिनको पशुले खानेछ भनेर चर्चा गरिएको छ है त। तर यसको पोजिटिभ साइड तपाईँले हेर्नु हो भनेदेखि तपाईँले व्यवस्थाकै पुस्तक यही अध्यायका 28 कै 7 र 10 पदमा हेर्नुभयो भने फेरि लेखेको छ, तिमीहरूका विरुद्धमा आउने शत्रुहरूलाई परमप्रभुले तिमीहरूका सामु परास्त गर्नुहुनेछ, उनीहरू तिमीहरूमाथि एक बाटो आउनेछ तर तिमीहरूबाट 7 बाटो भाग्नेछ। तब पृथ्वीका समस्त मानिसहरूले तिमीहरू परमप्रभुको नाउँले कहलिएका हौ भनी थाहा पाउनेछ र तिमीहरूसित डराउनेछ। यहाँनिर चरालाई खुवाउँछ त भनेको छैन, तर अघिको कुरालाई तपाईँले यो साइडमा ल्याउनु भयो भनेदेखि शत्रुको शरीरलाई चाहिँ तिमीले के गर्नेछौ, चरालाई खुवाउने तुल्याउनेछौ। दाउदले गोलियतसित बोल्दै गर्दाखेरि नि उसले त्यसलाई के गर्दैछ, परमेश्वरको प्रतिज्ञामा उभिएर सामना गर्दैछ अनि त्यत्रो 40 दिनसम्म रहेको समस्याले उसले एकै दिनमा चाहिँ के गरेको छ, मेटेको छ। म के विश्वास गर्छु भनेदेखि तपाईँहरू कतिजनाको जीवनमा नि आज एउटा नयाँ सुरुवात हुँदैछ। परमेश्वरले तपाईँलाई तपाईँको समस्याप्रति एउटा नयाँ दृष्टिकोण प्रदान गर्दै हुनुहुन्छ है त। अनि त्यो दृष्टिकोण चाहिँ के हो भनेदेखि फर्की त्यसलाई हेर, सामना गर, यो जस्तो डरलाग्दो देख्छ त्यस्तो छैन। अब म तपाईँलाई दोस्रो कुरामा लैजाँदैछु। दोस्रो कुरा चाहिँ के हो भनेदेखि म तपाईँलाई 3 वटा शब्दहरूको चर्चा गर्न लागेको छु। तपाईँले
यो चाहिँ भजन सङ्ग्रह 23 मा तपाईँले भेटाउनुहुन्छ। अनि यो 3वटा शब्दलाई चाहिँ तपाईँले बुझ्नुभयो भनेदेखि यसले के गर्दछ, तपाईँले जीवनमा जत्रै समस्यालाई सामना गर्दै हुनुहुन्छ भने पनि तपाईँले आफ्नो परिस्थितिलाई घुमाउन सक्नुहुन्छ। यो 3वटा शब्दलाई चाहिँ म के पनि भन्न मन पराउँछु भनेदेखि 3वटा सर्वनामहरू हुन्। सर्वनाम भनेको बुझ्नुहुन्छ, प्रनाउन भन्छ नि इङ्ग्लिसमा। प्रनाउन भनेको चाहिँ के हो भनेदेखि नामको बदली चलाउने शब्दलाई चाहिँ के भन्दछ, प्रनाउन या सर्वनाम भन्दछ। जस्तो मेरो नाम दानियल हो, तर म दानियलको बदली आफैलाई के भन्छु, म भन्छु, म, मेरो, मलाई। तपाईँ भन्छ, तपाईँ भन्ने शब्द चाहिँ नामको बदले चलाउने शब्द हो। 3वटा यस्तो खालको शब्दहरूको म चर्चा गर्न लागेको छु जसलाई हामीले बुझ्यौँ भनेदेखि यसले हाम्रो जीवनको दिशालाई चाहिँ समस्यादेखि फर्काएर विजयतर्फ पुर्याउन यसले सुरु गर्दछ। पहिलो शब्द तपाईँले के देख्नुहुन्छ, म भन्ने शब्द देख्नुहुन्छ। अनि यो शब्द तपाईँले कहाँ भेटाउनुहुन्छ, 1 पदमा हेर्नुहोस् ल। परमप्रभु मेरो गोठाला हुनुहुन्छ। कसो कुरा गर्दैछ, आफ्नो। मलाई केही कुराको अभाव हुँदैन। 2 पदमा हेर्नुहोस्, उहाँले मलाई हरियो खर्कामा डोर्याउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लहुरोले मलाई सान्त्वना दिन्छ। मेरो शत्रुहरूको सामने तपाईँले मेरो निम्ति भोज तयार गर्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरेर पोखिन्छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदै बास गर्नेछु। तपाईँले कहिले नोटिस गर्नुभएको छ, भजन सङ्ग्रह 23 भित्र चाहिँ यति धेरै म भन्ने शब्द आएको छ, मलाई भन्ने शब्द आएको छ, मेरो भन्ने शब्द आएको छ। अनि यसको मतलब चाहिँ के हो भनेदेखि नि, म भन्ने जुन छ यो चाहिँ हामी भित्र परमेश्वरले राख्नु भएको हाम्रो भित्री आवाज हो। यो चाहिँ पर यो आवाज परमेश्वरले नै हामी भित्र राख्नु भएको छ। यो चाहिँ किन राख्नु भएको छ भने यो हामी भित्र यो म भनेर बोल्ने जुन आवाज छ त्यसद्वारा चाहिँ हाम्रो आत्मा चेतना चाहिँ के हुन्छ, हामी महसुस गर्छौँ। जस्तो म को हुँ, तपाईँले जबसम्म म भन्ने आवाजलाई भेटाउनुहुन्न, म को हुँ भन्ने कुरा तपाईँले के गर्नुहुन्न, भेटाउनुहुन्न। म कहाँबाट आएँ, अनन्तताको प्रश्न छ। म कहाँ जान्छु, यो संसारमा मेरो उद्देश्य के हो भन्ने जुन तपाईँले आफैलाई म भनेर प्रश्न गर्नुहुन्छ नि, यो आवाज तपाईँभित्र कसले हालिदिनु भएको, परमेश्वरले हालिदिनु भएको। जसद्वारा तपाईँले आफैलाई भेटाउनुहुन्छ, तपाईँले आफैलाई डिस्कभर गर्नुहुन्छ। तर जो पनि तपाईँ र म समस्याको बिचबाट भएर जान्छौँ, हामी जब समस्याको चापमा पेलिन्छौँ त्यति बेला हामीले नि परमेश्वरको वचनद्वारा हामीले आफैलाई सन्तुलन चाहिँ गरेनौँ भनेदेखि तपाईँको यो म भन्ने आवाज चाहिँ नि शैतानले के गर्दछ, तपाईँसित बोल्नका लागि चलाउँदछ। त्यति बेला तपाईँले आफैलाई के अनुभव गर्नुहुन्छ भनेदेखि म एउटा के हुँ, फेलियर हुँ, म एउटा असफल मान्छे। कतिको भित्र के छ भनेदेखि म एउटा के हुँ, भिक्टिम, म एउटा चोटमा परेको मान्छे, म एउटा असहाय मान्छे, अन्याय भएको मान्छे। धेरै वर्ष अगाडि एन्काउन्टर रिट्रिट हुँदै गर्दाखेरि एक साँझ एकजना बहिनी मलाई भेट्नका लागि आउनु भने उसले मलाई भने, सर मलाई अलिकति टाइम दिनुहोस् न तपाईँलाई। अनि उसलाई मैले सिटिङ रुममा लगेँ, उसित बसेर बात मार्न थालेँ। अनि त्यो बहिनीको कथा चाहिँ के थियो भनेदेखि सानोमा 12 वर्षको उमेरमा चाहिँ उसको ठुलो बाले चाहिँ उसलाई बलात्कार गर्नका लागि हात हालेको रहेछ। अनि त्यो घटना घटेको वर्षौँ बित्यो। उसको ठुलो बा अब वृद्ध अवस्थामा पुगिसकेको छ। उसको पनि बिहे भएर यति बेला चाहिँ उसको उमेर मिड 30s मा छ। 2 जना या 3 जना नानीको आमा भइसकेको छ। तर जीवनमा घटेको त्यो चोट लाग्ने र तितो घटना चाहिँ यति बेसी उसको भित्र गाडेको छ। उसले त्यो घटनालाई यति बेसी समातेको छ। त्यो घटनामा टेकेर चाहिँ नि उसको भित्र शैतानले लगातार बोलिरहेको छ, म चाहिँ एउटा फोहोर मान्छे हुँ, म एउटा घिनलाग्दो मान्छे हुँ, मेरो जीवन भत्किएको जीवन हो, म एउटा भिक्टिम हो। आजको दिन तपाईँलाई शक्तिशाली कुरा चाहिँ के भन्छु भनेदेखि तपाईँ होसियार चाहिँ हुनु भएन भनेदेखि नि परिस्थितिको बिचमा तपाईँले आफ्नो आवाज चाहिँ कसलाई सरेन्डर गर्नुहुन्छ, शैतानलाई सरेन्डर गर्नुहुन्छ। त्यति बेला तपाईँको आवाजलाई चाहिँ तपाईँ भित्र
भित्र एउटा गलत चिन्हारी खोल्नका लागि चाहिँ शैतानले के गर्दछ, प्रयोग गर्न लाग्दछ। धेरै मान्छेले आफूलाई के गर्दछ, म एउटा माया लाग्दो मान्छे, म एउटा कसैको प्रेम नपाएको मान्छे, कसैले मलाई माया गर्दैन। अनि तपाईँले आजको दिन यो कुरालाई अनुभव गर्दै हुनुहुन्छ। यसको सुरुवात चाहिँ कुनै यस्तो खालको समयमा भएको छ, जति बेला के भएको छ भनेदेखि नि तपाईँको जीवनमा समस्यालाई चाहिँ तपाईँले यति बलियोसित समात्नुभयो, अनि त्यति बेला चाहिँ के भएको छ भनेदेखि नि तपाईँको भित्र जुन परमेश्वर आत्मा चेतनाका लागि हालिदिनु भएको आवाज छ, त्यो आवाजद्वारा चाहिँ शैतानले तपाईँको भित्र एउटा गलत चिन्हारी खोल्ने काम गरिराखेको छ। तर दाउदको जीवनमा हेऱ्यौँ भनेदेखि उसको जीवनमा जसै त्यो समस्या आएको छ, त्यो समस्याको बिचमा नि उसले म भन्ने कुरालाई चाहिँ जहिले पनि केमा आधारित गरेको छ, परमेश्वरको वचनमा आधारित गरेको छ, परमेश्वरको चरित्रमा आधारित गरेको छ। मलाई अभाव त छ, तर परमेश्वर के हुनुहुन्छ, मेरो गोठाला हुनुहुन्छ। मेरो जीवनमा खाँचो त छ, तर उहाँले मलाई हरियो खर्कामा चराउनुहुन्छ, उहाँले मलाई शान्त पानीनिर डोर्याउनुहुन्छ। मलाई मेरो इन्टेग्रिटी र धार्मिकतासित सम्झौता गर्ने परीक्षा त आइराखेको छ, तर परमेश्वरले आफ्नो नाउँको खातिर मलाई धार्मिकतामा डोर्याउन कहिले पनि बन्द गर्नुहुन्न। म मृत्युको बेसीको बिचबाट भएर जाँदैछु, मेरो अवस्था त्यस्तै नै छ, तर परमेश्वरको लट्ठीमाथि भरोसा गर्छु, परमेश्वरको लौरोमाथि भरोसा गर्छु, अनि त्यसले मलाई रक्षा गर्नेछ। मेरो शत्रुले घिरिएकै नै किन नहोस्, तर परमेश्वरले के गर्नुहुन्छ, मेरो लागि भोज तयार गर्नुहुन्छ, मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ, अनि मेरो कचौरा भरेर पोखिन्छ। तपाईँले जबसम्म नि तपाईँको भित्रको आवाजलाई परमेश्वरको प्रतिज्ञाको अधीनमा जबसम्म तपाईँले राख्ने फैसला गर्नुहुन्न, परिस्थितिले चाहिँ के गर्दछ, तपाईँको भित्र एउटा चर्को आवाजमा बोल्न सुरु गर्दछ, अनि तपाईँको भित्र यस्तो खालको चिन्हारी खोल्न सुरु गर्दछ जसले तपाईँको जीवनलाई के गर्दछ, भत्काउँदछ। म जान्दिनँ आजको दिन तपाईँको भित्र के चाहिँ बोलिराखेको छ, तपाईँको म भन्ने आवाज चाहिँ कतिको चाहिँ चर्को छ। तपाईँलाई थाहा छ, समस्याको बिचबाट भएर जाँदाखेरि सबभन्दा बेसी मान्छेले कसो कुरा गर्छ, आफ्नो कुरा गर्छ, मलाई यस्तो, मलाई यस्तो, मलाई यस्तो, मलाई यस्तो। तपाईँले पीर परेको मान्छेको कुरा चाहिँ सुन्नुभयो भने उसलाई जतिको दुःख चाहिँ कसैलाई परेको छैन जस्तो लाग्छ, उसलाई जतिको अन्याय कसैलाई भएको छैन जस्तो लाग्छ, उसलाई जतिको चोट कसैले पाएन जस्तो लाग्छ। त्यसको एउटा कारण चाहिँ के हो भनेदेखि नि त्यो चोटले गर्दाखेरि चाहिँ उसको फोकस चाहिँ ऊ आफै भएको छ। तर आजको दिन परमेश्वरले तपाईँलाई के भन्दै हुनुहुन्छ, समस्यालाई चाहिँ तैँले समातिस् भनेदेखि तेरो आवाजलाई चाहिँ तैँले शैतानको अगाडि सरेन्डर गर्छस्, अनि त्यस आवाजद्वारा चाहिँ शैतान तँसित बोल्न सुरु गर्दछ, अनि तपाईँले आफूमाथि सेल्फ डिक्लेरेसन सुरु गर्नुहुन्छ। तपाईँले अय्युबको पुस्तक 22 अध्यायको 28 पदलाई हेर्नुहोस् न। तपाईँले जे निर्णय गर्नुहुन्छ त्यो पुरा हुनेछ, तपाईँको बाटोमा ज्योति चम्कनेछ। नि तपाईँले जे निर्णय लिनुहुन्छ त्यो निर्णयको शक्ति चाहिँ अचम्मको हुन्छ। तपाईँले लिएको निर्णय पुरा हुन्छै हुन्छ, अनि त्यो निर्णयले गर्दाखेरि चाहिँ तपाईँको बाटोमा ज्योति छरिन सुरु हुनेछ। आफ्नो बारेमा गर्ने डिसिजनको कुरा गरेको छ। तर इङ्ग्लिस बाइबलमा हेऱ्यौँ भनेदेखि NKJV-मा यसरी लेखिएको छ, You will also declare a thing and it will be established for you, so light will shine on your ways. तपाईँले आफ्नो बारेमा जे पनि घोषणा गर्नुहुन्छ, आफ्नो बारेमा जे पनि आफूभित्र बोल्नुहुन्छ, तपाईँले बोल्ने साथ त्यस बोलीभित्र चाहिँ अचम्मको शक्ति हुन्छ। तपाईँले बोल्ने साथ यो स्थापना हुन सुरु भइहाल्दछ, पुरा हुन सुरु भइहाल्दछ। समस्याले जहिले पनि तपाईँको भित्र नि सेल्फ डिक्लेरेसन हालिदिन्छ आफ्नो बारेमा बोल्ने कुराहरू, अनि तपाईँले त्यसलाई जसै बोल्न सुरु गर्नुहुन्छ त्यति बेला त्यो कुरा चाहिँ निर्माण हुन सुरु हुँदछ। तपाईँले बोलीको बारेमा थुप्रो टिचिङहरू सुनिसक्नु भएको छ, तर यति चाहिँ याद राख्नुहोस्, परमेश्वरले मान्छेको बोलीमा चाहिँ सृष्टि गर्ने क्षमता हालिदिनु भएको छ। किनकि परमेश्वरले मान्छेलाई को जस्तो बनाउनु भयो, आफै जस्तो बनाउनु भयो। उत्पत्ति 1 अध्यायमा हेर्नुभयो भने परमेश्वरले भन्नुभयो, परमेश्वरले भन्नुभयो, परमेश्वरले भन्नुभयो भन्ने छ। 31 पदमा पुग्दाखेरि चाहिँ परमेश्वरले आफूले बोलेको कुरा के गर्नुभयो, देख्नुभयो। अनि मिठो कुरा चाहिँ के छ भने परमेश्वरले मान्छेलाई पनि को जस्तै बनाउनु भयो, आफै जस्तो बनाउनु भयो। यसर्थ तपाईँको डिक्लेरेसनमा चाहिँ शक्ति छ है त। शैतानले पनि तपाईँको डिक्लेरेसन बिना के गर्न सक्दैन, तपाईँको जीवनमा बिना सृष्टि गर्न सक्दैन। तपाईँले जबसम्म आफ्नो आवाज त्यसलाई दिनुहुन्न तबसम्म त्यसले तपाईँलाई बिमार बनाउन सक्दैन, त्यसले तपाईँलाई नष्ट गर्न सक्दैन, भत्काउन
सक्दैन। त यहाँनिर के लेखेको छ भने यु विल अल्सो डिक्री अ थिङ एन्ड इट विल बी इस्टाब्लिस। तपाईँले जसै बोल्नुहुन्छ ती कुराहरू निर्माण हुन सुरु भइहाल्दछ। जब तपाईँले समस्यामा परेर नि म गरिब भन्नुहुन्छ, तपाईँको बोलीले तपाईँले के गर्न सुरु गर्नुहुन्छ, गरिबीलाई चाहिँ बलियो पार्न सुरु गरिहाल्छ। जसै तपाईँले समस्यामा पर्दाखेरि म माया नपाएको मान्छे भन्नुहुन्छ, त्यति बेला तपाईँले आफूभित्र एउटा समस्यालाई चाहिँ स्थापना गर्न सुरु गर्नुहुन्छ। जसै तपाईँले समस्यामा पर्दाखेरि म एउटा असुरक्षित मान्छे भन्नुहुन्छ, म एउटा रोगी भन्नुहुन्छ, म एउटा गरिब भन्नुहुन्छ, त्यति बेला चाहिँ के हुँदछ भनेदेखि त्यो कुराहरू चाहिँ स्थापना हुन सुरु हुन्छ। तर याद राख्नुहोस्, तपाईँको जीवनको परिस्थितिको बदलाव चाहिँ नि तपाईँको बोलीको बदलावबाट सुरु हुँदछ। तपाईँको घटनाको बदलाव चाहिँ घोषणाको बदलावबाट के हुँदछ, सुरु हुँदछ। दाउदले अभावको बिचमा पनि आफ्नो मुखलाई असल घोषणाले भर्ने फैसला गरेको छ। परमप्रभु मेरो गोठाला हुनुहुन्छ। बेसीको अनुभवको बिचमा नि उसले आफ्नो मुखलाई नै परमेश्वरको घोषणाले बोल्ने फैसला गरेको छ। परमेश्वरको लट्ठीले मलाई सान्त्वना दिन्छ, परमेश्वरको लौरोले मलाई सान्त्वना दिन्छ। शत्रुले घेर्दै गर्दाखेरि पनि उसले के भनेको छ, यो चाहिँ मेरो उन्नति हुने बेला हो, म त झन् भोज खाएको अनुभवभित्र पस्दैछु। शत्रुलाई मिचेर ल्याउँदै गर्दाखेरि उसले के भनेको छ, मेरो हार्ने दिन हो भनेको छैन है। किनभनेदेखि नि तपाईँले जसै आफूलाई त्यो डिक्लेयर गर्नुहुन्छ त्यति बेला त्यो कुरा सुरु हुँदछ। उसले शत्रुले यति साह्रो मिचेर ल्याउँदैछ, तर उसले के भन्दैछ, परमेश्वरले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ, यो त मेरो अभिषेकभित्र पस्ने दिन हो। जति शत्रुले घेरेर ल्याउँदैछ, ला मेरो रहल पहल आउने बाटो पनि यिनीहरूले बन्द गरिदिनेछ भनेको छ नि, मेरो कचौरा त भरेर पोखिनेछ। हेर्नुहोस्, शत्रुले जति मिचेर ल्याउँदैछ, ला हो अब मेरो सुखको दिन सक्दै रहेछ भनेको छ, म त भोज खाने दिनभित्र पस्दैछु। किनभने उसले के चाहिँ बुझेको छ भने समस्या शक्तिशाली छ, तर समस्यालाई बदलाउने शक्ति चाहिँ मेरो बोलीभित्र छ, मेरो घोषणाभित्र छ। यसो त आजको दिन म तपाईँलाई प्रश्न गर्छु, तपाईँले आफ्नो छोराछोरीको बारेमा के स्वीकार गर्दै हुनुहुन्छ, आफ्नो परिवारको बारेमा के स्वीकार गर्दै हुनुहुन्छ, आफ्नो जीवनको बारेमा के स्वीकार गर्दै हुनुहुन्छ। याद राख्नुहोस्, जसै हामी अशान्ति लाग्दो परिस्थितिको बिचमा पर्छौँ नि, सबभन्दा पहिला चाहिँ यसले तपाईँको केलाई प्रभावित गर्दछ, तपाईँको एटिट्युडलाई र तपाईँको बोलीलाई प्रभावित गर्छ। तपाईँको म बारे, तपाईँको मेरो बारे के हुन्छ, तपाईँको घोषणा चाहिँ परिवर्तन हुन सुरु भइहाल्दछ। घटनाको परिवर्तन चाहिँ नि घोषणाको परिवर्तनबाट सुरु हुँदछ। तपाईँले आफ्नो बारेमा के बोल्दै हुनुहुन्छ, दुःखमै भएर जाँदै हुनुहुन्छ, तर तपाईँको बोलीलाई नि परमेश्वरको वचनको अधीनमा दिनुहोस्। साह्रो पर्ने परिस्थितिको बिचबाट भएर जाँदैछ, तर आफ्नो बारेमा परिस्थितिले जे तपाईँलाई भन्ने कोसिस गर्दैछ त्यसलाई तपाईँले रोकेर परमेश्वरको वचनले तपाईँको बारेमा के भन्दैछ तपाईँले त्यसलाई बोल्नु चाहिँ फैसला गर्नुभयो भनेदेखि नि तपाईँ त्यसदेखि बाहिर आउनुहुनेछ। हामीले हाम्रो चर्चको बारेमा सुरुदेखि नै त्यो गर्ने प्रयास गऱ्यौँ। हामी 5 परिवारको चर्च हुँदाखेरि चाहिँ हामीले क्रिस्चियन बरियल ग्राउन्डमा गएर नाम लेखाउँदा चाहिँ ठुलो चर्च भन्नेमा लेखायौँ। अनि नाम लेख्ने मान्छेले नि के भन्यो भनेदेखि, पास्टर बाउ यो ठुलो चर्चमा लेख्यो भने त फिस त यति पो पर्छ त, ठुलोहरूको फिस अर्कै रहेछ है त, अनि 5 परिवारको फिस चाहिँ अर्कै रहेछ, तर अब हामीले लेखिदिनुहोस् अब ठुलैमा भने। लजिक चाहिँ के हो भने सानो मण्डलीको चाहिँ कम्ती मान्छे मर्छ त्यसले गर्दा कम्ती फिस, अनि ठुलो मण्डलीको चाहिँ धेरै मान्छे मर्छ अलिकति बेसी फिस भन्ने नि। तर त्यति बेलादेखि हामीले के चाहिँ घोषणा गर्न सुरु गऱ्यो भने हामी ठुलो मण्डली, हामी ठुलो मण्डली, हामी ठुलो मण्डली। त्यो 5 परिवार पनि कोही बेला त पानी परेर जुड्थेन। घटनाले के भन्दछ, सानो मण्डली भन्दछ, होइन हामी के हौ ठुलो मण्डली। दाउदलाई के भन्दछ घटनाले, तँ अभावमा छस्, उसले के होइन प्रभु मेरो गोठाला हुनुहुन्छ, तँ मृत्युको बिँसीभित्र परेको छस्, मर्ला मर्ला जस्तो पुग्दैछस्, उसले के होइन प्रभुको लट्ठीले मलाई सान्त्वना दिन्छ, परमेश्वरको लौरोले मलाई सान्त्वना दिन्छ, तँ मर्छस् भन्दा म जिउँदो बस्छु भन्दैछ। तँ शत्रुले घेरेको छस्, अब तेरो मर्ने दिन आयो भन्दा होइन मेरो भोज खाने दिन सुरु हुँदैछ, मेरो अभिषेकभित्र पस्ने दिन सुरु हुँदैछ, मेरो कचौरा त नि तिमीले आजसम्म त भरिएको देख त अब त पोखिने दिन सुरु हुँदैछ। हामीले पनि के गर्यौँ भनेदेखि नि चर्च घटेर 2 परिवार पुग्दाखेरि जति बेला चर्चको सारा भेटी र दशमांशको खाता चाहिँ हेर्दाखेरि महिनाभरिको 120 रुपियाँ पनि नाङ्थेन। हामी यस्तो अवस्थामा पुग्यौँ जति बेला घर भाडा तिर्नु नसक्ने अवस्थामा पुग्यौँ। ब्याङ्कमा राखेको सेभिङ्स सकिएर महिना अब 500 रुपियाँ मात्र उब्रियो
अब त्यो पनि निकाल्यो भने चाहिँ त्यति बेला चाहिँ ब्याङ्कको खाता बन्द हुन्थ्यो है त। तर त्यस्तो पुग्दैन, हामीले लगातार के भन्यौँ, हामी ठुलो मण्डली। त्यति बेला चाहिँ हामीले के गर्दै थियौँ भने घरभरि भएको सोफालाई चाहिँ बाहिर निकालेर गुन्द्री राखेर चाहिँ ठाउँ बनाउँदै थियौँ। तर याद राख्नुहोस् के भन्छ, तैँले घोषणा गर्नेछस् अनि तैँले बोलेको कुरा स्थापना हुन सुरु हुनेछ। आजको दिन म तपाईँलाई के भन्छु, परिस्थितिको बिचबाट जाँदाखेरि नै सबभन्दा पहिलो कुरो आफ्नो बारेमा बोल्ने, म र मेरो बारेमा बोल्ने कुरालाई चाहिँ के गर्नुहोस्, तपाईँले परमेश्वरको वचनको अध्ययनमा राख्नुहोस्। मलाई लाग्छ तपाईँहरू कतिजनाले पश्चाताप गर्न जरुरी छ। तपाईँहरू कतिजना आफ्नो नानीहरूको बारेमा बोलेको कुरा, परिवारको बारेमा बोलेको कुरा, चर्चको बारेमा बोलेको कुरा तपाईँले के गर्नु, क्यान्सल आउट गर्न जरुरी छ। यो चाहिँ ठुलो टेम्पटेसन हो। मैले प्रभु पाएको 41 वर्ष भएर पनि बेला बेलामा के हुन्छ भन्नुहोस् त, गाडेको बोली चाहिँ फर्केला जस्तो हुन्छ है त। अनि मेरो श्रीमतीले बेला बेलामा के भन्छ, त्यस्तो बोल्नु हुँदैन भन्दै गरेको हुन्छ है त। अनि झसङ्ग आउँछ, त्यति बेला हामी के हुनुपर्छ, वापस फर्केर आउन जरुरी छ। अझै पनि मेरो जीवनमा नि मैले कतिवटा गुलियत चाहिँ ढालिसकेँ, तर कतिवटा गुलियत अझै पनि के छ, सामना गर्नुपर्ने अवस्थाहरू छ। तर दाउदले नि वास्तवमा घुँयत्रो ल्याउने केले जितेको छ भन्नुहोस् त, बोलीले नै जितेको छ। त बेखत्ने भन्दै गर्दा उसले के भन्छ, म चाहिँ खतनामा उभिएको मान्छे, करारमा उभिने मान्छे, लडाइँ मेरो होइन परमप्रभुको। उसले त्यो भन्दै गर्दाखेरि के गर्दैछ, उसले आफ्नो डिक्लेरेसनलाई अगाडि लाँदैछ। त मसित लड्न तलवार र भाला लिएर आएको छस्, तर म तँसित लड्न परमप्रभुको नाउँमा आएको छ, यो यहोवाको नाउँमा। आज तेरो मासु चाहिँ म जङ्गलको पशु र आकाशको चरालाई खुवाउँछ। व्यवस्था 28 अध्यायको कुरा उसले गर्दैछ त्यति बेला। वास्तवमा नि ढुङ्गा हान्नु चाहिँ त्यो लडाइँको फाइनल च्याप्टर थियो। तर दाउदले त्यो अगाडिको च्याप्टरहरू चाहिँ घोषणाले नै जितिसकेका थिए। म गहिरो कुरा तपाईँलाई आज के चाहिँ भन्छु भनेदेखि, जो पनि तपाईँ समस्याको बिचबाट जानुहुन्छ नि, आफ्नो बारेको डिक्लेरेसनहरूलाई के गर्नुहोस्, तपाईँले जोगाउने कोसिस गर्नुहोस्। तपाईँले आफ्नो बारेमा के बोल्नुहुन्छ। हामी अभावको बिचबाट जाँदै गर्दा नि म र मेरो श्रीमतीले कहिले पनि हामी गरिब हौँ भन्ने कुरा कहिले पनि भनेनौँ। हामीले आफ्नो बारेमा के चाहिँ घोषणा गर्ने फैसला गर्ने, हामी गरिब होइनौँ। हामीले दुःख कसैलाई नदेखाउने फैसला गऱ्यौँ। आजसम्म हामीले कसैको अगाडि के गरेनौँ, हात फैलाएनौँ, आफ्नो खाँचो कहिले पनि देखाएनौँ। किनकि हामीले आफ्नो बारेमा सधैँ के चाहिँ बोल्यौँ भन्ने, परिस्थितिले त गरिब देखाउँदै गर्दा म गरिब होइन, परिस्थितिले तँलाई रोग देखाउँदै गर्दा त रोगी होइन। तपाईँले मलाई चिनेको कति वर्ष भयो हिसाब गर्दा हुन्छ, तर आजसम्म तपाईँले कहिले मलाई म बिमार छु भने कहिले पनि सुन्नुहुन्न। यद्यपि डक्टरले चाहिँ मेरो बारेमा भनेको कुराहरू चाहिँ तपाईँलाई बताउनु हो भनेदेखि नि तपाईँ छक्कै पर्नुहुन्छ। डक्टरको चेम्बरमा राम्रै पसेको, बाहिर निस्किँदाखेरि डक्टरले भन्यो तपाईँको शरीरमा यस्तो खालको बिमार लागेको छ जो कहिले पनि जाती हुँदैन। तर हामीले कहिले आएर बताउने फैसला किन गरेनौँ भनेदेखि नि एउटै कुरो चाहिँ म के विश्वास गर्छु भनेदेखि, मेरो चिन्हारी चाहिँ परमेश्वरले फैसला गर्नुहुन्छ। परमेश्वरको वचनले डिक्टेट गर्दछ है त, परिस्थितिले होइन। यसो त दाउदले नि आफ्नो बारेमा जति पनि घोषणा गर्दैछ, परमप्रभु मेरो गोठाला हुनुहुन्छ, म मृत्युको बेसीबाट छिरेर जाँदा पनि परमेश्वरको लौरोले र लट्ठीले मलाई सान्त्वना दिन्छ, शत्रुले म घेरिँदाखेरि पनि उहाँले मलाई भोज खुवाउनुहुन्छ भन्दै गर्दाखेरि नि उसले परिस्थितिलाई, समस्यालाई चाहिँ उसको आफ्नो बारेमा घोषणालाई प्रभावित गर्ने मौका कहिले पनि दिएन। अब म तपाईँलाई दोस्रो शब्दमा नै लगिहाल्छु। भजन सङ्ग्रह 23मा तपाईँ आउनुभयो भनेदेखि उहाँ भन्ने शब्द भेटाउनुहुन्छ। पहिला चाहिँ हामीले मेरो, म भन्ने शब्दलाई हेऱ्यौँ है त। एक पदमा परमप्रभु मेरो गोठाला हुनुहुन्छ, उसले आफ्नो पनि कुरा गरेको छैन, तर परमेश्वरको कुरा गर्दैछ। 2 पदमा तपाईँले हेर्नुभयो भने उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ। 3 पदमा हेर्नुहोस्, उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। दोस्रो सर्वनामको जब हामी चर्चा गर्दैछ, त्यो चाहिँ दाउदले कसो कुरा गर्दैछ, उहाँको कुरा गर्दैछ है त। उसले आफ्नो आँखालाई चाहिँ परिस्थितिमा लाउन अस्वीकार गरेको छ र कसलाई हेर्ने फैसला गरेको छ, परमेश्वरलाई हेर्ने फैसला गरेको छ। अनि उसले नि के भन्दैछ भने मेरो जीवनमा अभाव त छ, तर उहाँ चाहिँ मेरो अभावभन्दा ठुलो हुनुहुन्छ। मेरो जीवनमा मृत्युको अन्धकारले भरिएको बेसीबाट त भएर जाँदैछु, तर उहाँको लौरो बोलियो छ, उहाँको लट्ठी बोलियो छ। मेरो शत्रुहरू मभन्दा बोलियो छ, तर उहाँले मलाई, उहाँले भन्दैछ त उहाँले। लगातार उसले के गर्दैछ भने परमेश्वरको चर्चा गर्दैछ। 3 पदमा उसले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ। 4 पदमा उसले मलाई पुनर्जीवित पार्नुहुन्छ। 5 पदमा उसले मलाई
तेस्रो शक्तिशाली कुरा चाहिँ के हो भने तपाईँको आँखालाई समस्यादेखि हटाउनुहोस् अनि समस्याभन्दा ठुलो परमेश्वरमा लगाउन थाल्नुहोस्। किनकि परमेश्वर चाहिँ तपाईँको समस्याभन्दा के हुनुहुन्छ? महान हुनुहुन्छ। परमेश्वर तपाईँको अभावभन्दा चाहिँ कता हो कता प्रशस्त हुनुहुन्छ। परमेश्वर तपाईँलाई ठुङ्नु सक्ने रोगको जुन शक्ति छ नि, त्योभन्दा चाहिँ उहाँको हिलिङ चाहिँ के छ? कता हो कता शक्तिशाली छ, कता हो कता महान छ। किनभनेदेखि नि जो पनि हामी समस्याको बिचबाट भएर जान्छौँ र समस्याको बारेमा मेडिटेट गर्न सुरु गर्छौँ, तपाईँलाई थाहा छ समस्यामा पर्ने साथ पहिलो चाहिँ के हुन्छ भन्नुहोस् त? तपाईँको बोली समस्यामा आएर एक बन्दा छ अनि तपाईँले आफ्नो बोलीमा आफ्नो बारेमा समस्या बोल्न सुरु गर्नुहुन्छ। दोस्रो चाहिँ के हो भनेदेखि तपाईँको मेडिटेसन प्रभावित हुँदछ। तपाईँलाई थाहा छ समस्यामा पर्ने साथ तपाईँले के गर्नु सुरु गर्नुहुन्छ? गालामा हात लाएर सोच्नु सुरु गर्नुहुन्छ है। पैसा पुगेको छैन, मनमा हिसाब गरेकै तपाईँलाई 10 पल्ट गर्दा पनि त्यो नमिलेको हिसाब, तर तपाईँलाई के लाग्छ 11 पल्ट गर्दा सायद समाधान हुन्छ कि भन्ने। अनि तपाईँले त्यसलाई के गर्नुहुन्छ? सोचेकै गर्नुहुन्छ। जब तपाईँ कसैसित झगडामा जानुहुन्छ तपाईँले त्यो झगडाको बारेमा के गर्नुहुन्छ? सोचेकै गर्नुहुन्छ। जब तपाईँको जीवनमा नि तपाईँ हार या चोटको परिस्थितिबाट जानुहुन्छ, हामी सबैलाई थाहा छ सोच्दाखेरि चाहिँ हुँदैन भन्ने कुरा, र पनि के गर्नु मन लाग्छ? सोच्नु मन लाग्छ। हो कि होइन भन्नुहोस् त? जुन मान्छेसित मन दुखे मनै पराउनु हुन, तर 11 बजे 12 बजीसम्म कसको बारेमा सोचिरहेको हुन्छ? उसैको बारेमा सोचिराखेको हुन्छ है त। जुन परिस्थिति तपाईँ सोच्न चाहनुहुन्न, 2 बजी रातिसम्म त्यसैको बारेमा के गरिराख्नुहुन्छ? सोचिराख्नुहुन्छ। अनि यति यो गर्दै गर्दा चाहिँ तपाईँले के गर्दै हुनुहुन्छ? तपाईँको मेडिटेसन तपाईँको मननको इलाकालाई चाहिँ प्रभावित गर्दै हुनुहुन्छ। अनि जब तपाईँले समस्यालाई मेडिटेट गर्न सुरु गर्नुहुन्छ अनि तपाईँको आँखा चाहिँ तपाईँले नि समस्यामा लगाउनुहुन्छ, त्यति बेला चाहिँ परमेश्वरलाई देख्न बन्द गर्नुहुन्छ। परमेश्वर हराउँछ भनेको होइन, परमेश्वर त्यही हुनुहुन्छ, तर तपाईँले के गर्नुहुन्न? देख्नुहुन्न। अनि अचानक परमेश्वरको कार्य तपाईँले देख्न बन्द गर्नुहुन्छ, परमेश्वरको भलाइ देख्न बन्द गर्नुहुन्छ, परमेश्वरको आश्चर्य कर्म देख्न बन्द गर्नुहुन्छ, परमेश्वरको मार्गदर्शन देख्न बन्द गर्नुहुन्छ। परमेश्वर तपाईँलाई त्यागेको होइन, परमेश्वर त्यही हुनुहुन्छ है त। इजिकल 48 को 35 पदमा चाहिँ परमेश्वरको एउटा नाम छ। बाइबलमा परमेश्वरको थुप्रो नामहरू छ, त्यसमध्ये एउटा नाम चाहिँ यहोवा सम्मा हो, जसलाई अनुवाद गर्दाखेरि चाहिँ के हुँदो रहेछ? परमप्रभु त्यही हुनुहुन्छ। द लर्ड इज देयर भन्छ है त। त्यस समयदेखि उसो त्यस सहरको नाउँ हुनेछ परमप्रभु त्यहाँ हुनुहुन्छ। यो चाहिँ इजरायलको पुनर्स्थापना हुँदाखेरि चाहिँ इजरायलको त्यो राजधानीलाई चाहिँ परमेश्वरले कसरी पुनर्स्थापना गर्नुहुन्छ, त्यसको साइज कत्रो हुन्छ भन्ने कुरा चाहिँ यहाँदेखि माथि देख्नुहुन्छ। तर त्यसको अन्तिम लाइनलाई हेर्नुभयो भने त्यस समयदेखि उसो त्यस सहरको नाउँ हुनेछ परमप्रभु त्यही हुनुहुन्छ। परमप्रभु कहाँ हुनुहुन्छ अरे? त्यही हुनुहुन्छ। यहोवा सम्मा भन्नुहोस् न। तपाईँले नि जब समस्याको बिचमा पर्दाखेरि तपाईँले समस्यालाई मेडिटेट गर्न बन्द गर्नुहुन्छ, उहाँको बारेमा सोच्नुहुन्छ, उहाँले जुटाउनुहुन्छ, उहाँको लौरो, उहाँले मलाई शान्त पानीनेर डोर्याउनुहुन्छ, उहाँले मलाई हरियो खर्कमा चराउनुहुन्छ पनि होइन, के गर्नुहुन्छ अरे? सुताउनुहुन्छ भन्ने कुरा गर्दैछ है त। मजाले खाएर रिल्याक्स हुने अवस्थाको कुरा गर्दैछ। जब तपाईँले उहाँको कुरा जब गर्न सुरु गर्नुहुन्छ नि, अचानक के हुँदछ भन्नुहोस् त? तपाईँले देख्न लाग्नुहुन्छ द लर्ड इज देयर। परमेश्वर यही हुनुहुँदो रहेछ, परमेश्वर यही हुनुहुँदो रहेछ। अघि त प्रभुले मलाई त्यागी जस्तो लाग्छ नि, तर तपाईँले जब पनि तपाईँको मनलाई र तपाईँको मेडिटेसनलाई जब तपाईँले परमेश्वरमा रिकन्डिसन गर्नुहुन्छ नि, अचानक हराएको परमेश्वर भेटाउन सुरु गर्नुहुन्छ। छैन भनेको परमेश्वर तपाईँले के चाल पाउनुहुन्छ? भुइ परमेश्वर त कहाँ रहेछ? यहीँ रहेछ। कतिले आएर खोइ त प्रभुले प्रार्थना पनि सुनेको, मेरै प्रार्थना चाहिँ प्रभुले जहिले अस्वीकार गर्दा रहेछ भनेको सुन्नुभएको। तपाईँले कतिजना आज त्यो अवस्थाबाट जाँदै हुनुहुन्छ, खोइ त परमेश्वर कहाँ छ? यहोवा सम्मा भनेको चाहिँ के हो अरे भनेदेखि नि, परमेश्वर खासमा हराएको छैन, त्यही हुनुहुन्छ। तर तपाईँले किन चाहिँ देख्नुहुन्न भनेदेखि नि, समस्यामा चाहिँ तपाईँको माइन्ड के भएको छ? कन्डिसन भएको छ। गोलियतको 10 फिटको हाइटमा त साउलले सुत्दाखेरि सपनामा के देख्थ्यो होला भन्नुहोस् त? 10 फिटको गोलियत देख्थ्यो होला, 7 किलोको के देख्थ्यो? भालाको टुप्पोले खेद्दै गरेको ऐठन पर्दाखेरि पनि। किनभनेदेखि नि उनीहरूको मेडिटेसन, उनीहरूको इमेजिनेसन छ नि, 40 दिनसम्म त्यो कुरा सुन्दाखेरि चाहिँ गोलियतको चुनौतीले भरिएको छ। तर दाउदले गएको पहिलो दिनमा नै त्यो कुरा सुन्न मानेको छैन। उसले आफ्नो मनलाई चाहिँ नि
गोलियतमा होइन, 7 किलोको भालामा होइन, 60 किलोको झिलममा होइन, उसले परमेश्वरमा कन्डिसन गर्ने फैसला गरेका छ। लडाइँ चाहिँ परमेश्वरको। परमेश्वरले तलवार र भालाले विजय दिनुहुन्न, परमेश्वरको करारले विजय दिँदछ। अनि त्यति बेला के भएको छ, साउलले नभेटाएको परमेश्वरलाई चाहिँ दाउदले लडाइँको बिचमा चाहिँ डिस्कभर गरेको छ। त्यो एउटा ढुङ्गाको लडाइँमा चाहिँ के भयो, एकै ढुङ्गामा गोलियत हल्दै गर्दा चाहिँ परमेश्वर भिजिबल चाहिँ केद्वारा भएको छ, विजयद्वारा परमेश्वरले आफूलाई प्रकट गर्नुभएको छ। म तपाईँलाई आज पनि फेरि पनि के भन्छु, परमेश्वर कतै पनि हराउनु भएको छैन। द लर्ड इज देयर, परमेश्वर त्यहीँ हुनुहुन्छ। तपाईँले यो कुरालाई चाहिँ बुझ्नुभयो भनेदेखि नि तपाईँले परमेश्वरलाई कहिले पनि क्वेसन गर्नुहुन्न, प्रभु तपाईँ कहाँ हुनुहुन्छ भन्ने कुरा। तेस्रो शब्दमा नि म तपाईँलाई लगिहाल्छु। अनि तेस्रो शब्द चाहिँ तपाईँले भजन सङ्ग्रह 23 को तपाईँले 4 पददेखि भेटाउनुहुन्छ। भजन सङ्ग्रह 23 को 1, 2, 3 पदमा पढ्नु भन्छ, उहाँ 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 परमप्रभु मेरो गोठाला हुनुहुन्छ, उहाँले मलाई हरियो खर्कामा लेटाउनुहुन्छ, उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ, उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। उहाँ उहाँ तर तपाईँले कहिले नोटिस गर्नुभएको छ, 4 पददेखि तल जानु भन्छ उहाँ बदलेको छ, तपाईँ भएको छ। मृत्युको अन्धकारमै घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी, तपाईँको लौरोले मलाई सान्त्वना दिन्छ। 5 पदमा हेर्नुहोस्, मेरो शत्रुको सामुने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरेर पोखिन्छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभर म पछि लाग्नेछ। अचम्मको कुरा है त। तेस्रो सर्वनाम, तेस्रो प्रनाउन चाहिँ तपाईँले के भेटाउनु छ, तपाईँ। सबैले तपाईँ भन्नुहोस् न। अनि तपाईँले के बुझाउँदछ भन्छ, इन्टिमेसी। या त परमेश्वर डिस्टेन्ट हुनुहुन्न, परमेश्वर टाढो हुनुहुन्न, उहाँ भनेको चाहिँ टाढो हो है त। हेर्नुहोस् है, हामी धेरैजनाको सम्बन्ध चाहिँ परमेश्वरसित के छ, डिस्टेन्ट रिलेसनसिप छ। हामी परमेश्वर कहाँ किन जान्छौँ, किनभनेदेखि हामीलाई के चाहिएको छ, समस्याको समाधान चाहिएको छ। अनि हामी धेरैजनाको लागि चाहिँ नि परमेश्वर चाहिँ के जस्तो मात्र भएको छ, अलादिनको जादुको चिराग जस्तो मात्रै भएको छ। परमेश्वर के को लागि चलाउँछौँ, बिमार भयो यसो दल्दाखेरि जिन भुस्स निस्किन्छ नि। कयौँचोटि नि परमेश्वरलाई हामीले खालि के को लागि मात्र चलाउँछौँ, उहाँ मेरो रोग निको पार्ने हुनुहुन्छ, उहाँ मेरो लागि जुटाउने परमेश्वर हुनुहुन्छ, उहाँ मेरो लागि सुरक्षा गर्ने परमेश्वर हुनुहुन्छ। तर उहाँ चाहिँ के हो, परको सम्बन्ध हो। डिस्टेन्ट के हो भनेदेखि नि रिलेसनसिप हो। याद राख्नुहोस्, मबाट सुरु हुन्छ सबै कुरा। मलाई चाहिँ तपाईँले परमेश्वरको अधीनमा दिनुहुन्छ, अनि तपाईँले आफ्नो बारेमा चाहिँ नि डिक्लेरेसनहरू परमेश्वरको वचनको अधीनमा ल्याउनुहुन्छ। अनि त्यस पश्चात के छ भने तपाईँको मनलाई तपाईँले समस्यामा कन्डिसन गर्न छोडेर तपाईँले नि उहाँमा जब मेडिटेट गर्न लाग्नुहुन्छ, तपाईँले त्यसलाई पर्याप्त चाहिँ समात्नु भयो भनेदेखि नि तपाईँले उहाँ भनेर चिनेको परमेश्वर चाहिँ यति नजिकमा पुग्नुहुन्छ, तपाईँले उहाँलाई नि तपाईँ भनेर देख्न लाग्नुहुन्छ। त्यति बेला पर होइन, तपाईँको छेउको व्यक्ति, तपाईँसित नजिक आएको व्यक्ति। अनि त्यति बेला चाहिँ के हुँदछ भनेदेखि 6 पदको अन्तमा आइपुग्छ। अनि 6 पदको अन्तमा आइपुग्दाखेरि साह्रो मजाको छ। अभावबाट सुरु भएको छ, शत्रुको मिचाइको कुरा गरेको छ, मृत्युको अन्धकारले भरिको बेसीको कुरा गरेको छ, कचौरा भरेर पोखिने कुरा गर्दा गर्दै अन्तमा आइपुग्दाखेरि केमा पुगेको छ भन्नुहोस् त, म परमप्रभुको घरमा सदा सर्वदा रहनेछु। जब तपाईँ इन्टिमेसीभित्र पस्नुहुन्छ नि, त्यति बेला परमेश्वरसित तपाईँको सम्बन्ध चाहिँ खाँचो पुरा गर्नको लागि मात्र होइन, तपाईँले उहाँलाई आराधना गर्न सुरु गर्नुहुन्छ, उहाँलाई मन पराउन सुरु गर्नुहुन्छ, उहाँको निम्ति जिउन सुरु गर्नुहुन्छ। त्यहाँनिर आइपुग्दाखेरि चाहिँ तपाईँले के भेटाउनुहुन्छ भने परमेश्वर र तपाईँको सम्बन्ध चाहिँ खाँचो पुरा गर्नको लागि मात्र होइन, उहाँले तपाईँलाई मन पराउनुहुन्छ, तपाईँसित समय बिताउन चाहनुहुन्छ। तपाईँले हनोकको बारेमा तपाईँले बाइबलमा पढ्नु भएको, हनोक परमेश्वरको साथसाथ हिँड्थे अनि हनोक रहेनन्, किनभने परमेश्वरले उसलाई के गर्नु, उठाएर लानुभयो। परमेश्वरसितको हिँडाइ चाहिँ नि जब तपाईँले इन्टिमेसीभित्र भेटाउनुहुन्छ नि, त्यति बेला खाँचो तपाईँको लागि जरुरी हुँदैन, समाधानको लागि तपाईँ जिउनुहुन्न। हनोक परमेश्वरको साथमा हिँड्दै गर्दा घर भाडा सोचेको भए कस्तो हुन्थ्यो होला, कस्तो नमिल्ने कुरा है त। परमेश्वरसितको घनिष्ठताको बिचबाट भएर जाँदै गर्दाखेरि मेरो एडहक जब चाहिँ कहिले रेगुलर हुन्छ भन्ने कुरा, त्यो कुराहरू हेर्नुहोस् है इम्पोर्टेन्ट कहिले पनि हुँदैन। दुःख लाग्दो कुरो चाहिँ के हो भनेदेखि नि चर्चले इन्टिमेसीलाई डिस्कभर गरेको छैन। परमेश्वरसित हाम्रो सम्बन्ध चाहिँ कहाँसम्म छ, उहाँसम्म छ। उहाँ
उहाँको लौरो, उहाँको लट्ठी, उहाँले हरियो खर्कामा सुताउनुहुन्छ, उहाँले मलाई शान्त पानी लिएर डोर्याउनुहुन्छ, उहाँले मेरो अभावलाई पुरा गर्नुहुन्छ, शत्रुहरूको अगाडि उहाँले मेरो शिरलाई के गर्नुहुन्छ, तेलले अभिषेक गर्नुहुन्छ भन्ने कुराहरू छ है त। तर आज छु भनेदेखि परमेश्वरले तपाईँलाई नि घनिष्ठताभित्र बोलाउँदै हुनुहुन्छ, जहाँनिर हामी केही पाउनका लागि होइन, तपाईँ परमेश्वरलाई मन पराउनुहुन्छ। घर भाडाको जरुरत त छ होला, तर इन्टिमेसीभित्र नि परमेश्वरलाई मन पराउन सिक्नुभयो, उहाँलाई खुसी पार्नका लागि जिउने जीवन, उहाँको निम्ति तपाईँले नै आफ्नो जीवनलाई एउटा अर्घ बलिको रूपमा जब अर्पण गर्नुहुन्छ नि, याद राख्नुहोस् तपाईँले माग्नु पर्दैन। तपाईँले इन्टिमेसीको निकटताभित्र चाहिँ जब तपाईँले परमेश्वरलाई भेटाउनुहुन्छ नि, तपाईँले नमागिकन तपाईँको खाँचो पुग्दै गरेको हुन्छ। त्यति बेला तपाईँ चाहिँ निड फोकस मान्छे बन्नुहुन्न, प्रेजेन्स फोकस मान्छे बन्नुहुन्छ। 6 पदको अन्तिम लाइनमा आइपुग्दाखेरि नि उसले आफ्नो जरुरतको कुरादेखि स्विच ओभर भएर के भित्र पसेको छ भन्नुहोस् त, भवनको कुरा गर्न सुरु गरेको छ, परमेश्वरको उपस्थितिको कुरा गर्न सुरु गरेको छ। म परमप्रभुको घरमा, म परमप्रभुको मन्दिरमा, म परमेश्वरको उपस्थितिमा म सधैँभरि बस्छु। मेरो प्रार्थना चाहिँ के हो, परमेश्वरले हामीलाई नि खाँचोको सम्बन्धदेखि माथि उकासेर नि घनिष्ठताभित्र लैजाउन्। हामी परमेश्वरलाई हिलिङको लागि होइन, परमेश्वरलाई खाँचो पुरा गर्नका लागि होइन, छुटकाराका लागि मात्र होइन। हामीले परमेश्वरलाई किन आराधना गरौँ, उहाँलाई मन पराएको कारणले गर्दा। हामी प्रार्थनामा किन आउँछौँ भन्दा हामी माथिको आशिषको छाता हड्छ भनेर होइन, हामी प्रार्थनामा किन आउँछौँ भन्दाखेरि हामी परमेश्वरलाई मन पराउँछौँ, उहाँको शब्दलाई मन पराउँछौँ, उहाँको वचनलाई मन पराउँछौँ, उहाँको चरित्र हामीलाई मनपर्छ। अनि हामी त्यति बेला चाहिँ नि परमेश्वरको अगाडि चाहिँ नि आराधनाको लागि आउन सुरु गर्छौँ। अनि जब तपाईँ यो ठाउँमा आइपुग्नुहुन्छ नि, त्यति बेला चाहिँ तपाईँले परमेश्वरको तपाईँ भन्ने रिलेसनसिपलाई चाहिँ भेटाउन सुरु गर्नुहुन्छ। हामी धेरैजना नि उहाँदेखि प्रमोट भएर कहाँ आइपुगेकै छैन, तपाईँमा आइपुगेकै छैन। तर याद राख्नुहोस्, मच्योर चर्च केबाट चिनिन्छ भनेदेखि नि परिपक्व नभएको चर्चले चाहिँ मेरो कुरा गर्छ। एकदमै विश्वास नहुर्केको मान्छेले कसो कुरा गर्छ, मेरो मलाई मेरो मलाई। तर निकै परिपक्व भएको मान्छेले उहाँको कुरा गर्छ, उहाँले जुटाउनुहुन्छ, उहाँले प्रबन्ध गर्नुहुन्छ, उहाँले रक्षा गर्नुहुन्छ। तर जब चर्च हुर्केर नि परिपक्वताको शिखरमा पुग्छ नि, त्यति बेला मेरो कुनै कुरा हुँदैन, उहाँको नै कुरा हुँदैन, तपाईँको कुरा हुन सुरु हुन्छ। तपाईँ मेरो लागि चाहिँ के हुनुहुन्छ, मूल्यवान हुनुहुन्छ, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ। तपाईँको मुहारको ज्योतिको म तिर्सना गर्छु, मुरली मृगले जसरी पानीको तिर्सना गर्छ, परमेश्वर म तपाईँको तिर्सना गर्छु। अनि त्यो दिन तपाईँ चर्च आशिष पाउनका लागि आउनुहुन्न, परमेश्वरलाई मन पराएको कारणले गर्दा आउनुहुन्छ, उहाँलाई माया गरेको कारणले गर्दा आउनुहुन्छ, उहाँप्रति तपाईँको भित्र प्यासन भएको कारणले गर्दा आउनुहुन्छ। त्यो इन्टिमेसीभित्र चाहिँ नि परमेश्वरको उपस्थितिबाट बग्ने प्रशस्तताले तपाईँको जीवनमा नमागिकन नि सबै कुरा पुग्न सुरु हुन्छ। एउटै कुरा याद राख्नुहोस्, घनिष्ठताको परिपक्वतामा जब तपाईँ पुग्नुहुन्छ नि, तपाईँले सबै कुरा माग्नु पर्दैन, परमेश्वरले जुटाउन सुरु गर्नुहुन्छ। बाइबलमा प्रभु यीशुको आगमनको कुरा गर्दाखेरि के गरिएको छ भने, 2 जना मानिसहरू खेतमा हुन्छन् अनि एकजना उठाइन्छ, अर्को चाहिँ छोडिन्छ। 2 जना मान्छेले जाँतो पिन्दै गरेको हुन्छ अनि त्यति बेला एकजना लगिन्छ, अर्को छोडिन्छ। 2 जना मान्छे सँगै सुतेका हुन्छन् प्रभु यीशुको आगमनमा, एउटा लगिन्छ, अर्को छोडिन्छ। मनमा क्वेसन आउँछ, के चाहिँ होला त्यो क्वालिफिकेसन? 2 जना सँगै अब बारी खन्दै गरेको, एकजना चाहिँ जानु, अर्को चाहिँ छोडिने, के चाहिँ फरक छ? के एकजना अलिक पापी, अर्को अलिक धर्मी? होइन, बाइबलले त्यसो भनेको छैन। के चाहिँ छ, 2 जनाले एउटै हताशा समातेर घुमाउँदैछ जाँतो, तर एकजना जान्छ, अर्को छोडिन्छ। सँगै सुतेको राति एकजना जान्छ, अर्को छोडिन्छ। म के ठान्छु भनेदेखि नि, एकजनाले परमेश्वर इन्टिमेसीलाई भेटाएको छ, अर्को निटको लेभलमै बाँचिराखेको छ। एकजनाले परमेश्वरलाई चाहिँ के गरेको छ भनेदेखि नि उहाँसम्म मात्र चिनेको छ, तर अर्को तपाईँभित्र पसिसकेको छ। उसको हात त जाँतमा छ, हृदय कहाँ छ भन्नुहोस् त? परमेश्वरमा छ। तपाईँले नोकरी छोड्नु पर्दैन है, हात त केमा छ भन्नुहोस् त? काँटा र कोदालोमा छ, तर हृदय कहाँ छ भन्नुहोस् त? परमेश्वरमा छ। धेरैजनालाई चाहिँ कस्तो लाग्छ भनेदेखि प्रभु यीशुको आगमन उठाइनको लागि चाहिँ जब छोड्नुपर्छ, पर्दैन भन्नुहोस् न। यो चाहिँ जबको कुरा पनि होइन, तपाईँले जीवनमा के गर्नुहुन्छ भनेको कुरा होइन, तर तपाईँको हृदय चाहिँ कहाँनिर छ?
तपाईँको हार्ट चाहिँ कहाँनिर फिक्स भएको छ। प्रभु यीशुले भन्नुभयो जहाँ तिम्रो धन छ त्यहाँ तिम्रो मन पनि हुनेछ। मेरो प्रार्थना हो प्रभुले तपाईँलाई इन्टिमेसीको मूल्य बुझ्न दिउन्, घनिष्ठताको मूल्य बुझ्न दिउन्। परमेश्वरले तपाईँलाई उहाँसम्म राख्न चाहनुहुन्न, तर तपाईँको मको बारेमा डिक्लेरेसनहरू छ प्रभुको वचनको अधीनमा आउन जरुरी छ। परमेश्वरको वचनको अधीनमा जसै तपाईँले आफ्नो मको बारेमा गर्ने डिक्लेरेसनहरू जिम्मा दिनुहुन्छ नि, तपाईँको समस्याको समाधानको पहिलो सुरुवात छ।